यो चाहिँ रेकनाइज द फेस पप सिङ्गर हो. पप सिङ्गर कतिको नोटिस नेपाली सबैजना सेफ फ्यु लाइन है त यो आर्टिस्टलाई हेरेर चिन्छौँ भने चाहिँ स्वप्न सुमन राम्रै छ गरेर लेजेन्ड होला नि अब त होइन भइसक्यो होला 8-10 वर्ष सो गर्न थालेकै अहिले त सायद त्यो ठाउँसम्म पुगिसके जस्तो लाग्छ मलाई चाहिँ. सुशान्त केसी राम्रो लाग्छ मलाई मेरो सुनेर हुन्छ मेलोडीहरू कोल्याब गर्ने केही यस्तो प्लान कुरा त भएको थियो एकचोटि अब अब ठ्याक्क सबै मिल्यो भने हुन्छ. भोइस अफ किड्सको जज होइन के भन्थ्यो न के अधिकारी हो है प्रविश अधिकारी मैले त्यही भोइस अफ किड्स हेरेको थिएँ कि अस्ति बिन्ज वाज हानिदिएको 2 सिजन बिन्ज वाज पुरा हेरिदिएको के 2 सिजनकै सिजन पुरानो सिजनकै बच्चाहरूको सब हेरिदिएको 3 दिनमा 2 सिजन सकाइदिएको क्या 3 दिनमा. नवीन के भट्टराई लेजेन्ड लेजेन्डरी इन्दिरा जोशी र एकचोटि भेटेको नि हो पोडकास्ट हाम्रो त्यो उयो पोडकास्टमा दिपक बजाचार्य उनीहरू चाहिँ चिन्छु म विपुल छेत्री दामी एकचोटि त अनि बवाल भएको थियो नि होइन त्यो गीतहरू गाउँदाखेरि त पागल हुन् वार्तिका एम राई सुनिरहन्छु पहिला रोलर र मैले एउटा के अरे त्यो बिम्ब आकाश भन्ने गीत ट्र्यापमा नि बनाएको थिएँ कि ए उहाँकै तर त्यो उयो नै भएन गीतै भएन रिलिज भएन बिट चाहिँ बवाल बनाएको थियो ल यो नि लेजेन्ड्री कस्तो लुक्स चाहिँ त्यो चेन्ज भएर नि त मलाई त माइकल ज्याक्सनको फिल आउँछ दाइकोमा भोइस भोइस भन्दा नि त्यो मेलोडीहरू के ठ्याक्क माइकल ज्याक्सनले गायो भने ठ्याक्क मिल्छ क्या